हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 फिजिक्सको केमिकल इफेक्ट अफ करेन्ट पढिरहेको थियौँ र त्यसको आज हामी पार्ट 2 हेर्न गइरहेछौँ है। र पार्ट 2 मा चाहिँ आज हामी फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसको बारे स्टडी गर्न गइरहेछौँ। सो फ्याराडेले विभिन्न एक्सपेरिमेन्टहरू गरे, विभिन्न इलेक्ट्रोलाइट्सहरू युज गरेर धेरै एक्सपेरिमेन्टहरू गरिसकेपछि यो दुईटा नियमहरू निकाले। अब दुईटा नियम निकाले थिएनन् त थाहा छैन, तर अहिले चाहिँ विभिन्न फर्ममा चेन्ज हुँदै यसरी निक्लिया हो है। किनभने जहिले पनि साइन्टिस्टहरूले बनाउँदा धेरै कुराहरू बनाउँछन्, तर त्यो चाहिँ चेन्ज हुँदै आइरहेको छ। जस्तै हामीले थोरै क्यालकुलसहरू पढिरहेछौँ नि, क्यालकुलसहरू पनि पहिले जस्तो त त्यो हुने हो भने त हामी बुझ्दै थियौँ। यो चाहिँ बिस्तारै चेन्ज हुँदै डिफिनेसन मजाले मिलाउँदै यस्तो फर्मसम्म आइपुग्यो है। सो लेट्स गेट ब्याक टु द टपिक, फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस। सो फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसमा दुईटा नियमहरू छ र पहिलो नियम के छ भने the mass of substance liberated or deposited on an electrode during electrolysis is directly proportional to the quantity of charge passed through the electrolyte. So यसले के भनिरहेछ यो लले भन्दाखेरि सिम्पल टर्म्समा बुझ्नु पर्दा तपाईले यदि धेरै अमाउन्ट अफ इलेक्ट्रिसिटी पठाउनु भयो हैन, धेरै अमाउन्ट अफ इलेक्ट्रिसिटी तपाईले पठाउनु भयो भने के हुन्छ त, अघिल्लो भिडियोमा हामीले हेरे जस्तै अघिल्लो जुन भिडियोमा हेरेका थियौं, एनोडमा गएर के हुन्छ त, अथवा इलेक्ट्रोलाइट कहीँ गएर कुनैमा डिपोजिट हुन्छ नि। तपाईले धेरै इलेक्ट्रिसिटी पठाउनु हो भने धेरै अमाउन्ट अफ इलेक्ट्रोलाइट डिपोजिट हुन्छ, थोरै अमाउन्ट अफ इलेक्ट्रिसिटी पठाउनु हो भने थोरै मात्रामा इलेक्ट्रोलाइट डिपोजिट हुन्छ। तपाईले जति धेरै करेन्ट पास गर्नुहुन्छ त्यति धेरै इलेक्ट्रोलाइट चाहिँ के हुन्छ, डिपोजिट अथवा लिबरेट हुन्छ, ठीक छ, र इलेक्ट्रोडमा गएर बस्छ। त्यसैगरी तपाईले थोरै मात्रै पास गराउनु हो भने थोरै मात्रै गरेर बस्छ भन्ने कुरा हो, ठीक छ। जति धेरै करेन्ट त्यति धेरै इलेक्ट्रोलाइट भनेर बुझ्न सक्दा हुन्छ। जति धेरै करेन्ट त्यति धेरै इलेक्ट्रोलाइट, जति थोरै करेन्ट त्यति थोरै इलेक्ट्रोलाइट के हुन्छ, निक्लिन्छ भनेको। सो मास अफ सब्सटेन्स भनेकै इलेक्ट्रोलाइट हो, यहाँनिर इलेक्ट्रोलाइट निक्लिन्छ भन्न खोज्छ। सो यसलाई चाहिँ के भन्न सकिन्छ, यदि यम एमाउन्ट अफ अथवा यम चाहिँ मास अफ इलेक्ट्रोलाइट जुन चाहिँ क्याथोडमा डिकम्पोज भएको छ अथवा डिपोजिट भएको छ त्यसलाई मान्ने हो, र यो चाहिँ हामीले पठाएको चार्ज मान्ने हो भने यम विल बी डाइरेक्टली प्रोपोर्सनल टु क्यू, ठीक छ। यो यम भनेको के रहेछ त, मास अफ सब्सटेन्स, मास अफ सब्सटेन्स डिपोजिटेड एट क्याथोड, ठीक छ, डिपोजिटेड एट क्याथोड हो। यो चार्ज भनेको चाहिँ के हो त, हामीले पठाएको चार्ज हो, ठीक छ, हामीले पठाएको झट्का भनौँ न, हामीले पानीमा पठाएको झट्का, हामीले पठाएको चार्ज भयो हैन। सो क्यू भनेको हामीले पठाएको चार्ज भयो। सो यसलाई चाहिँ हामीले अब यो प्रोपोर्सनालिटी साइन हटाउनु पर्यो नि, यम इज इक्वल्स टु जेड इन्टु क्यू भनेर लेखिन्छ, अथवा यम इज इक्वल्स टु जेड आई टी भनेर लेख्न सक्यो, किनभने करेन्ट भनेको चार्ज बाई टाइम हो। सो यो दुईटा मल्टिप्लाई गरेर जेड आई टी भयो। यहाँनिर यो जेड भनेको चाहिँ के हो त, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ अ सब्सटेन्स भन्छ, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ ए सब्सटेन्स भनेर बुझ्न सकिन्छ यसलाई। अब इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भने चाहिँ के भयो, कति मास डिपोजिटेड हुन्छ पर युनिट कुलम, ठीक छ, त्यही त भयो। कति मास अफ सब्सटेन्स डिपोजिटेड एट हुन्छ, यदि हामीले पर एक कलम चार्ज पठायौँ भने, पर युनिट कलम चार्ज पठायौँ भने कति मास अफ सब्सटेन्स डिपोजिट हुन्छ, त्यसलाई चाहिँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ सब्सटेन्स भन्छ। यो पहिलो ल भयो हाम्रो, र पहिलो लमा तपाईँले यो फर्मुला याद गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। दोस्रो ल भनेको के छ भने, इफ सेम अमाउन्ट अफ इलेक्ट्रिक चार्ज इज पास्ड थ्रु डिफ्रेन्ट इलेक्ट्रोलाइट्स द मास अफ सब्सटेन्सेस लिबरेटेड अर डिपोजिटेड आर प्रोपोर्सनल टु देयर केमिकल इक्विभ्यालेन्ट्स। यसले के भन्यो भन्दा, यदि तपाईँले डिफ्रेन्ट इलेक्ट्रोलाइट्स छ, ठीक छ, डिफ्रेन्ट प्रकारको इलेक्ट्रोलाइट्स छ, त्यसमा तपाईँले इक्वल एमाउन्ट अफ चार्ज पठाउनु भयो भने के हुने रहेछ त, द मास अफ सब्सटेन्स लिबरेटेड अर डिपोजिटेड आर प्रोपोर्सनल टु देयर केमिकल इक्विभ्यालेन्ट्स। सो केमिकल इक्विभ्यालेन्ट्स भनेको हाम्रो के हो त, एटोमिक मास बाई भ्यालेन्सी नै हो नि त। केमिकल इक्विभ्यालेन्ट्स भनेको एटोमिक मास बाई भ्यालेन्सीमा डिपेन्ड हुँदो रहेछ भन्ने जस्तो कुरा गर्यो। सो यदि हामीले यहाँनिर के सपोज गर्यौँ भने M1 M2 M3 भनेको मासेस अफ सब्सटेन्स लिबरेटेड हुन्छ भने, मासेस अफ सब्सटेन्स लिबरेटेड हो भने, त्यसै गरी
E1 भनेको यसको केमिकल इक्विभ्यालेन्ट, E2 भनेको यसको केमिकल इक्विभ्यालेन्ट, E3 भनेको यसको केमिकल इक्विभ्यालेन्ट हो भने यिनीहरू चाहिँ M1 by E1 is equals to M2 by E2 is equals to M3 by E3 हुने रहेछ भनेर यो भनिरहेछ ठ्याक्कै हैन त। द masses of substance liberated or deposited are proportional to their chemical equivalence। ठीक छ, यही त भन्न खोजे हो हैन। सो यदि यो रिलेसन हो भने अरु सब्स्टेन्सेसहरु लिम भने पनि Mn by En नै हुन्छ। सो हामीले के लेख्न सकिम, M by E is equals to constant हो भनेर लेख्न सकिन्छ, अथवा M is directly proportional to E हो भनेर लेख्न सकिन्छ। यो एउटा कन्स्टेन्ट भ्यालु हुन्छ भनेर भयो जस्तो भयो। सो यदि हामीले सेम अमाउन्ट अफ इलेक्ट्रिक करेन्ट पास गर्यौं भने मास डिपोजिटेड अथवा मास लिबरेटेड भनेको डाइरेक्टली प्रोपोर्सनल टु द केमिकल इक्विभ्यालेन्ट्स। सो E1 E2 E3 भनेको यिनीहरुको के हुने रहेछ, केमिकल इक्विभ्यालेन्ट्स भनेर मान्न सकिन्छ। ठीक छ, यिनीहरुलाई केमिकल इक्विभ्यालेन्ट्स भनेर मानियो। सो यो हाम्रो दुईटा लजहरु भयो। अब यसको भेरिफिकेसन तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ होला। सपोज पहिलो लको भेरिफिकेसन हामीले के गर्नु पर्यो भन्दा चार्ज जति धेरै पठाइन्छ त्यति धेरै के हुन्छ त, त्यहाँनेरि डिपोजिट हुन्छ, के अरे मास डिपोजिट हुन्छ। सपोज हामीले I इज इक्वल्स टु QT को रिलेसन Q by T राख्यौं भने Q इज इक्वल्स टु I into T हुन्छ। अब हामीले चार्ज बढायौं अथवा टाइम बढायौं भने पनि चार्जको एमाउन्ट त बढ्ने रहेछ नि त। हामीले त्यही स्टेडी एमाउन्ट अफ करेन्ट पठाइरहेका छौं, तर के गरिम त धेरै टाइमसम्म पठायौं भने त्यहाँनेरि धेरै चार्ज दिए जस्तो हुन्छ। हो त्यो तरिका नि अपनाउन सक्नुहुन्छ। सो तपाईले के गर्नुहुन्छ भन्दाखेरि एउटा कपर भोल्टमिटर लिनुभयो अरे, ल यहाँ फिगर बनाइदिएँ मैले। सपोज यहाँनेरि एउटा भोल्टमिटर लिनुभयो, तपाईले यहाँनेरि यसरी दुईटा रडहरु लिनुभयो अनि यहाँनेरि चार्ज पठाउनु भयो। ठीक छ, यता पोजिटिभ यता नेगेटिभ पठाउनु भयो। अब यहाँनेरि चाहिँ एउटा कपर भोल्टमिटर हो। सो यहाँनेरि तपाईले CuSO4 को सोलुसन युज गर्नुहुन्छ ल, पक्कै पनि हैन। कपर भोल्टमिटर भनेपछि यहाँनेरि CuSO4 को सोलुसन युज गर्नुभयो। सो अब यहाँनेरि के गर्नुभयो भन्दा कपर प्लेट इज क्लिन्ड, अथवा यो नेगेटिभ पोजिटिभ भयो भने चाहिँ यहाँनेरि पोजिटिभ चार्जहरु डिपोजिट हुन्छ, यहाँनेरि चाहिँ नेगेटिभ चार्जहरु हुन्छ। सो तपाईले के गर्नुहुन्छ भने यहाँनेरि CuSO4 सोलुसन छ। CuSO4 भने चाहिँ Cu++ र SO4 माइनस र हामीले हेर्ने भनेको कपर कति डिपोजिट भयो भन्ने कुरा। अब कपर प्लस छ भनेपछि यो त अभियसली क्याथोड तिर जान्छ हैन। सो सुरुमा यो क्याथोड प्लेट जुन छ, यो क्याथोड प्लेटलाई तपाईले मजाले धुनुहुन्छ, मजाले धोएर यसको के लिनुहुन्छ, वेट लिनुहुन्छ। ठीक छ, के गर्नुहुन्छ, वेट लिनुहुन्छ। वेट लिएपछि यसलाई यसरी भोल्टमिटरमा राख्नुहुन्छ। त्यसपछि तपाईले एउटा सर्टेन करेन्ट पास गर्नुहुन्छ एउटा सुइटेबल टाइमसम्म। ठीक छ, एउटा सर्टेन टाइमसम्म सर्टेन करेन्ट पास गर्नुहुन्छ। त्यसपछि तपाईले वेट हेर्नुहुन्छ। सुरुमा सपोज वेट m थियो रे, इनिशियली वेट m थियो रे। त्यसपछि वेट मेजर गर्दाखेरि तपाईले अभियसली पनि आफ्टर सम टाइम m1 वेट भेट्नुहुन्छ। m1 वेट आफ्टर सम टाइम यति वेट भेटिन्छ। ठीक छ, यति वेट हामीले भेट्यौं, m र m1 भनेर भेट्यौं, किनभने यहाँ कपर डिपोजिट भएको छ। र तपाईले चेक गर्नुभयो भने सपोज T1 टाइमसम्म हेर्दा m1 डिपोजिट भएको छ, T2 टाइमसम्म हेर्दा m2 डिपोजिट भएको छ। ठीक छ, T1 टाइममा m1 एमाउन्ट अफ कपर डिपोजिट भयो अथवा वेट हेर्नुभयो तपाईले। सो m1 वेट छ यसको, त्यसपछि T1 वेट छ भने तपाईले के भेट्नुहुन्छ, m1 by m2 इज इक्वल्स टु T1 by T2 भेट्नुहुन्छ। यो रेशियो चाहिँ तपाईले सिमिलर भेट्नुहुन्छ। टाइम अनुसार के भेट्नुहुन्छ त, तपाईको रेशियो सिमिलर भेट्न सक्नुहुन्छ। तपाईले धेरै नम्बर अफ टाइमसम्म यो एक्सपेरिमेन्ट रिपिट गरिराख्न सक्नुहुन्छ हैन। धेरै एमाउन्ट अफ समयसम्म यो m1 m2 मास कपर डिपोजिट हेरिराख्नुभयो भने सपोज तपाईले के पनि भेट्नुहुन्छ भने सपोज यहाँनेरिको तपाईले करेन्ट चेन्ज गराउनु भयो। ठीक छ, सपोज I1 करेन्ट हुँदाखेरि m1 मास डिपोजिट भयो अरे, I2 करेन्ट हुँदा m2 मास भयो भने m1 by m2 इज इक्वल्स टु पनि I1 by I2 हुने रहेछ। सो m1 इज डाइरेक्टली प्रोपोर्सनल टु I1। अब यहाँनेरि थ्योरिटिकल गफ प्र्याक्टिकलमा त्यति राम्रो सुहाउँदैन हैन। सो मैले जस्ट एक्सप्लेन गर्दै आए कि करेन्ट बढाउनु भयो भने मास डिपोजिटेड पनि सायद बढ्ला। मैले यहाँ कुन धेरै कुन थोरै भनेर त भनेको छैन। सो यो दुईटाबाट हामीले के हेर्न सक्यौं भन्दा m इज डाइरेक्टली प्रोपोर्सनल टु I into T भनेर हेर्न सक्यौं।
यहाँनिर यो रिलेसनबाट के निक्लिन्छ यम इज डाइरेक्टली प्रोपोर्सनल टु टी निक्लिन्छ यहाँनिर यम इज डाइरेक्टली प्रोपोर्सनल टु आई भनेर निक्ल्यो सो यम इज डाइरेक्टली प्रोपोर्सनल टु आईटी अथवा यम इज डाइरेक्टली प्रोपोर्सनल टु क्यू भनेर निक्लिन्छ जुन चाहिँ हाम्रो फ्याराडेज ल हो ठीक छ यो एक्सपेरिमेन्ट अब सायद एक्जाममा आउला नआउला छुट्टै कुरा छ तर यहाँनिर जस्ट मैले बुझाउनु मात्रै खोजेको कि कसरी यो एक्सपेरिमेन्ट हुन्छ भनेर जस्ट तपाईँले के गर्नुहुन्छ क्याथोडको वेट नाप्ने हो हैन एकचोटि तपाईँले T1 टाइममा हेर्नुभयो M1 भेट्यो वेट अर्कोचोटि केही समयपछि T2 टाइममा हेर्नुभयो M2 भेट्यो यो दुईटाको रेसियो प्रोपोर्सनल हुने रहेछ सो मास इज डाइरेक्टली प्रोपोर्सनल टु कति टाइमसम्म करेन्ट पास गरियो भन्ने कुरामा त्यसपछि अर्कोचोटि करेन्ट हेरियो सपोज एकचोटि तपाईँले 1 एम्पियर करेन्ट पठाउनु भयो अर्कोचोटि 2 एम्पियर करेन्ट पठाउनु भयो होला त्यसपछि मास चेक गर्दा त्यहाँ पनि प्रोपोर्सनालिटी आउने रहेछ सो मास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रिक करेन्ट पास र यो दुईटा कुरालाई हामीले जोडेर लेख्यौँ र कति चार्ज यसले पायो भन्ने कुरासँग मेल खान गयो यहाँनिर अब सेकेन्ड लको भेरिफिकेसन सेकेन्ड लमा के थियो भन्दाखेरि यदि सेम इलेक्ट्रिक करेन्ट चाहिँ इलेक्ट्रिक चार्ज चाहिँ पास गरिन्छ थ्रु डिफ्रेन्ट इलेक्ट्रोलाइट्स भने तिनीहरूको मासेसहरू चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु तिनीहरूको के हुन्छ त केमिकल इक्विभ्यालेन्टसँग प्रोपोर्सनल हुन्छन् केमिकल इक्विभ्यालेन्स भनेपछि एटमिक मास बाइ भ्यालेन्सीसँग चाहिँ प्रोपोर्सनल हुन्छ भनेको छ सो यहाँनिर तपाईँले एक्सपेरिमेन्ट कसरी गर्नुहुन्छ भने सपोज एकतिर तपाईँले कपर इलेक्ट्रोड लिनुभयो कपर भोल्टामिटर अर्कोतिर सिल्भर भोल्टामिटर अर्कोतिर अब अहिलेको लागि दुईटा मात्रै लिए सो कपर भोल्टामिटर भनेको चाहिँ यहाँनिर दुईटा कपरको इलेक्ट्रोड युज गर्नुभयो यहाँनिर चार्ज पठाउनु भयो यहाँनिर सिल्भरको भोल्टामिटर भनेपछि यहाँनिर यसरी दुईटा सिल्भर लिनुभयो यहाँनिर जोड्नु भयो हैन अब के गर्नुहुन्छ भन्दाखेरि यो सबैबाट इक्वल एमाउन्ट अफ करेन्ट पठाउनु पर्ने छ इक्वल एमाउन्ट अफ करेन्ट पठाउनु पर्ने छ भने यिनीहरूलाई केमा जोड्नु पर्यो त सिरिजमा जोड्नु पर्यो सो यिनीहरूलाई सिरिजमा जोड्नको लागि ठ्याक्कै तपाईहरुले के गर्नुहुन्छ यो सपोज हाम्रो एनोड मानौँ है त यो नेगेटिभ छ अरे यो पोजिटिभ छ अरे ठीक छ अनि यहाँ यो पोजिटिभ छ अरे र यो नेगेटिभ छ अरे सो तपाईले के गर्नुहुन्छ भने पोजिटिभ नेगेटिभलाई पोजिटिभसँग जोड्नुहुन्छ हैन यसरी नेगेटिभलाई पोजिटिभसँग जोड्नुहुन्छ र यहाँनेरि चाहिँ यसरी कनेक्ट गर्न सक्नुहुन्छ अब ठीक छ सो यसरी तपाईले कनेक्ट गर्न सक्नुहुन्छ यहाँनेरि सो यति कनेक्ट गरेपछि यो भनेको एउटा सिरिज कम्बिनेसन भयो सिरिज कम्बिनेसन भइसकेपछि यहाँनेरि इक्वल एमाउन्ट अफ के हुने भयो करेन्ट बग्ने भयो हैन यति कुरा त चाहिएको हामीलाई एउटा सिरिज कम्बिनेसन गराउनु पर्ने छ सो यति गरिसकेपछि यहाँनेरि अब तपाईले सिल्भरको सोलुसन र एउटा कपर सोलुसन यो Cu सोलुसन भयो होला यो सिल्भर सोलुसन भयो ठीक छ जस्ट म एक्सपेरिमेन्ट बुझाइरहेको छु है बेसी केही पनि गराएको छैन अब यहाँनेरि यसरी भोल्टामिटरहरु युज गरेर यहाँबाट सेम करेन्ट पास गर्यो एउटा सर्टेन टाइम इन्टरभलसम्म ठीक छ यो चाहिँ हाम्रो सेकेन्ड लको भेरिफिकेसनको लागि हो हामीले सर्टेन टाइमसम्म के गर्यौं त करेन्ट पास गर्यौं ठीक छ र हामीले चाहिँ क्याथोडहरुमा अब क्याथोडहरुमा डिपोजिट हुने हो क्याथोडमा यहाँको Cu डिपोजिट हुन्छ अनि यो क्याथोडमा Ag डिपोजिट हुन्छ ठीक छ र हामीले वेट चेक गर्यौं ठीक छ हामीले चाहिँ के भेट्यौं भन्दा M1 भनेको मास डिपोजिट कपरको मास डिपोजिट भयो हामीले इलेक्ट्रिक करेन्ट पास गर्दा M1 भयो यो क्याथोडको मास त्यसैगरी M2 भनेको Ag डिपोजिट भइसकेपछि त्यो क्याथोडको मास M2 हुन गयो ठीक छ अथवा M1 भनेको कति कपर डिपोजिट भयो यहाँ त्यो भयो हैन M2 भनेको कति सिल्भर डिपोजिट भयो त्यो भयो यो वेट त तपाईले इजिली भेटिहाल्नुहुन्छ सुरुमा क्याथोडको वेट नाप्ने त्यसपछि इलेक्ट्रिसिटी पास गरेपछि क्याथोडको वेट नाप्ने र डिफरेन्स गर्ने हैन त्यसरी भेट्नुहुन्छ सो M1 र M2 भेट्नुभयो र तपाईले M1 by E1 गर्नुभयो भने त्यो चाहिँ इक्वल्स टु M2 by E2 हुने रहेछ ठीक छ यो केमिकल इक्विभ्यालेन्स भनेको त तपाईले डाइरेक्टली ह्यान्डले नै भेट्नुहुन्छ एटोमिक मास बाइ भ्यालेन्सी गर्नु भने मजाले भेट्नुहुन्छ सो केमिकल इक्विभ्यालेन्ससँग यसरी इक्वल हुने रहेछ ठीक छ सुरुमा यहाँ सिरिज कम्बिनेसनमा जोड्यो इक्वल एमाउन्ट अफ करेन्ट पास गर्यो र M1 मास कपर चाहिँ यहाँ डिपोजिट हुने रहेछ M2 मास अफ सिल्भर डिपोजिट हुने रहेछ र तिनीहरुले हेर्दाखेरि M1 चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु E1 हुँदो रहेछ M2 भनेको डाइरेक्टली प्रोपोर्सनल टु E2 हुने रहेछ सो यहाँनिरबाट M1 by M2 is equals to E1 by E2 हुने रहेछ अथवा M1 E1 is equals to M2 by E2 हुने रहेछ यो कुरा बुझ्यौं हामीले हैन
आखिर यही कुरा त भइरहेछ यहाँ। सो यसपछि अर्को टर्म हामीले बुझ्नु पर्ने भनेको चाहिँ के हो भन्दा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हामीले फर्स्ट लमा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेर देखाएको थियौँ। यम इज इक्वल्स टु जेड क्यू भनेर लेखेका थियौँ र यो भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हुन्छ। सो इफ क्यू इज इक्वल्स टु 1 कुलम COULOMB होला है, COULOMB ल 1 कुलम देन के हुन्छ त Z इज इक्वल्स टु यम हुन्छ। ठिक छ, क्यू 1 कुलम भयो भने यो Z इज इक्वल्स टु यम हुन्छ। सो यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा मास अफ सब्सटेन्स liberated or deposited, ठीक छ, liberated or deposited in electrolysis by passage of 1 coulomb charge। 1 कुलम चार्जले चाहिँ कति डिपोजिट गर्छ भन्ने कुरा चाहिँ के हो त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो। यसको युनिट भनेको के हो त केजी पर कुलम भयो हैन। र यसको भ्यालु सपोज कप्परको लागि यसको भ्यालु भनेको के हुन्छ भने 3.29 × 10⁻⁷ केजीज पर कुलम। सो 1 कलम चार्ज पठाउनु भयो भने 3.29 × 10⁻⁷ केजी कप्पर चाहिँ क्याथोडमा डिपोजिट हुँदो रहेछ भन्ने कुरा जस्तो गर्यो यसले। ठीक छ, सिल्भरको लागि अब यो भ्यालुजहरु त दिन्छ तर कहिलेकाहीँ दिएन भने यो याद गरिराख्नुपर्छ। 1.118 × 10⁻⁶ केजी पर कलम हुन्छ। त्यसै गरी हाइड्रोजनको लागि के हुन्छ त 1.05 × 10⁻11 केजीज पर कलम हुन्छ। सो यो भ्यालुजहरु तपाईले याद गरिराख्दाखेरि जो फाइदा होला। ठीक छ, सो यसरी हामीले भेट्यौं यहाँनेरि। सो यति कुरा हेरिसकेपछि हामीले केमिकल इक्विभ्यालेन्ट र हाम्रो सपोज E एन्ड Z बीच के रिलेसन छ कि छैन त। E भनेको केमिकल इक्विभ्यालेन्ट, E भनेको के हाम्रो केमिकल इक्विभ्यालेन्ट हो। त्यसै गरी Z भनेको के हो हाम्रो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो। ठीक छ, Z भनेको हाम्रो इलेक्ट्रोकेमिकल यहाँनेरि इक्विभ्यालेन्ट हो। यिनीहरु बीच के रिलेसन छ कि छैन होला त भन्ने कुरा हो। अब सपोज हामीले के सपोज गर्यौं M1 एन्ड M2 भनेको चाहिँ मास अफ सब्सटेन्स liberated when same quantity of charge Q is passed। ठीक छ, सेम क्वान्टिटी अफ चार्ज Q पास हुँदाखेरि यति लियौं भने के हुन्छ त यो भनेको चाहिँ अब दुईटा सब्सटेन्सको भयो। सो M1 भनेको हामीले Z1 के लेख्न सक्छौं हाम्रो फर्मुला अनुसार Z1 Q लेख्न सक्छौं हैन। त्यसैगरी M2 भनेको Z2 Q लेख्न सक्छौं। सेम अमाउन्ट अफ चार्ज पठाएको छौं नि त हामीले। सो एउटा सब्सटेन्समा हामीले Q अमाउन्ट अफ चार्ज पठाउँदा यति लिबरेट भयो, अर्को सब्सटेन्समा सेम अमाउन्ट अफ चार्ज पठाउँदा M2 लिबरेट भयो भनेपछि M1 / M2 भनेको के भयो त Z1 / Z2 हुन गयो हैन। त्यसैगरी सेकेन्ड ल अनुसार के छ हामीले सेकेन्ड ल अनुसार यदि सेम अमाउन्ट अफ चार्ज पठायौं भने के हुन्छ त मास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हुन्छ, सरी केमिकल इक्विभ्यालेन्ट सँग इक्वल हुन्छ। सो M1 इज डाइरेक्टली प्रोपोर्सनल टु E1 र M2 इज डाइरेक्टली प्रोपोर्सनल टु E2 अथवा M1 / M2 भनेको इज इक्वल्स टु E1 / E2 सँग इक्वल हुन्छ। यो चाहिँ हाम्रो फ्याराडेको सेकेन्ड ल अनुसार भयो, यो हाम्रो फर्स्ट ल अनुसारको कुरा भयो हैन। सो यो दुईटालाई जोडेर हेर्यौं भने के देखिन्छ E1 / E2 इज इक्वल्स टु Z1 / Z2 भनेर देखियो अथवा E इज डाइरेक्टली प्रोपोर्सनल टु Z भनेर देखियो। ठीक छ, सो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट चाहिँ डाइरेक्टली एउटै कुरा हो, यो केमिकल इक्विभ्यालेन्ट चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हुने रहेछ। अब यो प्रोपोर्सनालिटी सिम्बल हटाउने भने FZ हुन्छ। यहाँनेरि यो F भनेको चाहिँ के हो त फ्याराडेज कन्स्ट्यान्ट हो। ठीक छ, यहाँ कुरा बुझिराख्नु भएको छ, फ्लो बुझिराख्नु भएको छ के भइरहेछ। हामीले फर्स्ट लबाट के गर्यौं भन्दा M1
सपोज एउटा इलिमेन्टबाट हामीले एउटै सेम चार्ज पठायौँ भने m1 एमाउन्ट अफ सब्सटेन्स लिबरेट भयो, यसको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट z1 छ। अर्कोबाट m2 लिबरेट भयो, सेम चार्ज q पठाउँदा जसको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट z2 छ। त्यसै गरी हामीलाई के थाहा छ त, m1 इज डाइरेक्टली प्रोपोर्सनल टु केमिकल इक्विभ्यालेन्ट भनेर थाहा छ हैन। m2 भनेको डाइरेक्टली प्रोपोर्सनल टु e2 हुन्छ यदि हामीले सेम एमाउन्ट अफ चार्ज पठायौँ भने। सो m1 by m2 इज इक्वल्स टु e1 by e2 भयो। यहाँनेरि m1 by m2 भनेको z1 by z2 भयो र यो दुईटा रिलेसन जोडेर हेर्यौँ। अब e इज डाइरेक्टली प्रोपोर्सनल टु z भयो, सो e इज इक्वल्स टु fz भयो। यसलाई चाहिँ फ्याराडेज कन्स्ट्यान्ट भनेर f भनेर भनियो। सो यो चाहिँ हाम्रो रिलेसनसिप बिट्विन e एन्ड z भयो। अब फ्याराडेज कन्स्ट्यान्ट भनेको चाहिँ के हो त, फ्याराडेज कन्स्ट्यान्टलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा सिम्पली रेसियो बिट्विन के हो त, केमिकल इक्विभ्यालेन्ट एन्ड इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। ठिक छ, इलेक्ट्रोकेमिकल रेसियो बिट्विन केमिकल इक्विभ्यालेन्ट टु इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ अ सब्सटेन्स। ठिक छ, इक्विभ्यालेन्ट अफ सब्सटेन्स, सिम्पल डिफिनेसन हैन। हामीले f इज इक्वल टु e by z लेख्यौँ र रेसियो बिट्विन e टु z भने जस्तै भयो। अब फ्याराडेज कन्स्ट्यान्टलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ होला, इन टर्म्स अफ ग्राम इक्विभ्यालेन्ट। ठिक छ, फ्याराडेज कन्स्ट्यान्ट एउटा सर्टेन भ्यालु त चाहियो। फ्याराडेज कन्स्ट्यान्ट इन टर्म्स अफ ग्राम इक्विभ्यालेन्ट। ठिक छ, ग्राम इक्विभ्यालेन्ट भनेपछि केही कुरालाई हामीले मोलमा एक्सप्रेस गर्यौँ भने र त्यसलाई ग्रामको टर्ममा लेख्यौँ भने त्यो चाहिँ ग्राम इक्विभ्यालेन्ट हुन्छ। ठिक छ, त्यही भन्न खोजे हो। यहाँनिर हेरौँ, सो m इज इक्वल्स टु zq भनेर थाहा छ हामीले फ्याराडेजको फर्स्ट ल अनुसार। सो z इज इक्वल्स टु के भयो त, m by q भयो। बट के छ त, f इज इक्वल्स टु e by z छ हैन। सो यहाँनिर के लेख्न सक्यो, z भनेको e by f हुन्छ भनेर लेख्न सक्यो। देयरफोर हामीले के लेख्न सक्यो, यो भ्यालु यहाँनिर सब्स्टिट्युट गरिदिउँ भने e by f इज इक्वल्स टु m by q भयो। और f भनेको के भयो त, eq by m भयो इज इक्वल्स टु e by m by q भनेर पनि लेख्न सकिन्छ, e by m by q पनि लेख्न सकिन्छ। यदि इफ m इज इक्वल्स टु e भयो भने के हुन्छ, f इज इक्वल्स टु q हुन जान्छ नि। e र m इक्वल भयो अरे भने युनिटमा हैन, जस भ्यालुमा इक्वल भयो भने q र f इक्वल हुन्छ। सो फ्याराडेज कन्स्ट्यान्टको डिफिनेसन हुन जान्छ यो। ठिक छ, सो फ्याराडेज कन्स्ट्यान्टलाई कसरी डिफाइन गर्न सकिन्छ भने फ्याराडेज कन्स्ट्यान्ट इज डिफाइन्ड एज amount of charge required to liberate। ठीक छ, amount of charge required to liberate a gram equivalent of a substance during electrolysis। ठीक छ, 1 ग्राम इक्विभ्यालेन्ट अफ सब्सटेन्स लिबरेट गर्नको लागि कति एमाउन्ट अफ चार्ज चाहिन्छ भन्ने कुरा चाहिँ के रहेछ त, फ्याराडेज कन्स्ट्यान्ट रहेछ। ठिक छ, सो एमाउन्ट अफ चार्ज लिक्विड रिपेटेड 1 ग्राम इक्विभ्यालेन्ट। सपोज कप्परको लागि 1 अथवा e भनेको कति हुन्छ, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको 31.5 हुन्छ। ठिक छ, 31.5 ग्राम, यो चाहिँ ग्राम इक्विभ्यालेन्ट अफ सब्सटेन्स यति हुने रहेछ। एन्ड z को भ्यालु इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको 0.000329 ग्राम पर कलम हुन्छ। सो f को भ्यालु के हुने रहेछ, e by z इज इक्वल्स टु 96,500 कलम आउँदो रहेछ। दस 1 फ्याराडेको भनेको कति हुन्छ, फ्याराड भन्न त मिलेन, 96,500 मोल पर कलम भन्न सकिन्छ, कलम पर मोल -1 यसरी लेख्न सकिन्छ। ठिक छ, सो एभागाड्रोस नम्बरको अनुसार मैले डिफाइन गर्नुपर्ने हो भने कसरी यसलाई डिफाइन गर्न सक्छु त। ठिक छ, फ्याराडेज कन्स्ट्यान्ट एज एभागाड्रोस नम्बर, एभोगाड्रोस नम्बर
यसरी एक्सप्लेन गर्नु Na को टर्ममा एक्सप्लेन गर्नु पर्यो भने कसरी गर्न सक्छु भने लेट x बी भ्यालेन्सी अफ अ सब्स्टेन्स, x बी भ्यालेन्सी अफ ए सब्स्टेन्स, ठीक छ। x लाई चाहिँ भ्यालेन्सी अफ अ सब्स्टेन्स भन्ने मानियो। देन के हुने रहेछ, x भ्यालेन्सी हो भने xe इलेक्ट्रोन्स पास थ्रू इलेक्ट्रोलाइसिस, पास थ्रू इलेक्ट्रोलाइसिस टु लिबरेट एटम। यसले के भन्न खोज्यो त भन्दा सपोज कुनैको भ्यालेन्सी 3 छ भने, ठीक छ, कुनैको भ्यालेन्सी 3 छ, 3 वटा इलेक्ट्रोन बाहिर छ भन्नुको मतलब त्यो 3 वटा इलेक्ट्रोन सपोज उसँग चाहिँ 3 वटा इलेक्ट्रोन हराउनु पर्यो हैन, ताकि उ चाहिँ चार्जलेस होस् भन्ने जस्तो भयो, ठीक छ। उसँग भ्यालेन्सी 3 छ भने एक्सी अमाउन्ट अफ इलेक्ट्रोन्स चाहिँ पास गर्नु पर्यो इलेक्ट्रोलाइसिसबाट ताकि त्यो लिबरेट होस्। सो यहाँनेरिबाट के भन्न सकिन्छ भने चार्ज रिक्वायर्ड टु लिबरेट, चार्ज रिक्वायर्ड टु लिबरेट 1 मोल अफ सब्स्टेन्स, 1 मोल अफ सब्स्टेन्स or any atoms of substance, any atoms of substance भनेको के हुन्छ, Q is equals to Na into E हुन्छ। अब मास अफ Na atoms हैन, बुझिहाल्नुहुन्छ यो कुरा सिम्पल छ, हामीले केमिस्ट्रीमा धेरै गर्यौं यो कुरा। मास अफ Na atoms भनेको चाहिँ मोलिकुलर मास हुन्छ, मोलिकुलर मास इज इक्वल्स टु m। सो m भनेको ZQ छ हैन, अथवा m भनेको हामीले के लेख्न सक्यौं, Z Na into E भनेर लेख्न सक्छौं, ठीक छ। बट m/x भनेको त E हुन्छ हैन, सो हामीले के लेख्न सक्यौं यहाँनेरि, हामीले यहाँनेरि m/x भनेको E हुन्छ भने ठ्याक्कै यहाँनेरि नै हामीले युज गरिसक्यौं m/x हुन्छ। अब E/z भनेको के हुन्छ, NaE हुन्छ हैन, NaE हुन्छ र E/z भनेको त f हो, सो f भनेको Na into E हुन्छ। अब Na को भ्यालु तपाईलाई थाहा छँदैछ 6.023 into 10 to the power 23 हो, E भनेको त 1.6 into 10 to the power minus 19 हो हैन। सो यो भ्यालु कति आउने रहेछ त यहाँ 96,500 कुलम आउने रहेछ, ठीक छ। यो भ्यालु तपाईले बुझ्नुभयो होला। सो त्यति गाह्रो केही पनि छैन हैन, सबै तपाईले गर्न सकिहाल्नुहुन्छ। फेरि एकचोटी म बुझाइदिन्छु। फ्याराडेज कन्स्ट्यान्ट एज एभोगाड्रोज नम्बर Na। सो हामीले x लाई चाहिँ भ्यालेन्सी भनेर मान्यौं भने देन x इलेक्ट्रोन्स हैव टु पास थ्रु द इलेक्ट्रोलाइट टु लिबरेट 1 एटम, ठीक छ। त्यसको भ्यालेन्सी x हो भने त्यहाँबाट x वटा इलेक्ट्रोन्स पास हुनुपर्छ हैन। xe इलेक्ट्रोन्स भनेको यो चाहिँ चार्ज भन्न खोज्या हो। सो x इलेक्ट्रोन्स पास भएपछि मात्रै त्यो चाहिँ 1 एटम लिबरेट गर्न सकिन्छ। सो चार्ज रिक्वायर्ड टु लिबरेट 1 मोल अफ सब्स्टेन्स भनेको चाहिँ के हुन्छ, Na into E हुन्छ। एउटा इलेक्ट्रोन एउटा लिबरेट गर्नको लागि तपाईले xe पास गर्नुपर्छ भने Na वटा लिबरेट गर्नको लागि त यहाँनेरि xe हो यो है, NaXe हो, ठीक छ। एउटा एटम लिबरेट गर्न xe चाहिन्छ भने Na वटा एटम्स लिबरेट गर्न कति चाहियो, Na into Xe चाहियो। अब मास अफ Na एटम्स भनेको चाहिँ के हो त, मोलिकुलर मास भनेर भनिन्छ m। अब फ्याराडेज ल को अनुसार m इज इक्वल्स टु ZQ हुन्छ। अब यहाँनेरि हामीले Q को ठाउँमा के राख्यौं त NaXe भनेर राख्यौं हैन, ठ्याक्कै m/x भनेको E हुन्छ भनेर। अब यहाँनेरि मैले m/x यतापट्टि ल्याए, m/x ल्याएपछि यहाँ E भयो हैन, एक स्टेप मैले छुटाइदिए यहाँ m/x इज इक्वल्स टु ZNaE हुन्छ। सो m/x लाई मैले E लेख्न सक्छु हैन, दैट इज E भनेको के हुन्छ त ZNaE भनेर हुन्छ। सो अब E/z मैले अब z लाई पनि यतापट्टि ल्याइदिए भने E/z भनेको f हुन्छ, f भनेको Na into E हुन्छ, ठीक छ। यसरी हामीले काम गर्या। सो यही सँगसँगै हाम्रो केमिकल इफेक्ट अफ करेन्टको च्याप्टर पनि सकिन्छ हैन। यहाँनेरि अब एप्लिकेसन्सहरु त पढ्न सकिहाल्नुहुन्छ, जस्तै इलेक्ट्रोप्लेटिङको एप्लिकेसनमा युज हुन्छ, ठीक छ। हाम्रो सुन भन्दा कम छैन, हराएमा डर छैन बनाउनु पर्यो भने, त्यसैगरी विभिन्न केमिकल्सहरु बनाउनको लागि हैन,
सोडियम हाइड्रोक्साइड, सोडियम क्लोराइड जस्तो केमिकल बनाउनको लागि, मेटल्सहरूलाई प्युरिफाई गर्नको लागि, मेडिकल एप्लिकेसन्समा युज हुन्छ हैन, स्टिमुलेटिङ नर्भ्स गर्नको लागि, त्यसै गरी पोलियो ट्रिट गर्नको लागि युज हुन्छ, प्रिन्टिङ इन्डस्ट्रीमा युज हुन्छ हैन, त्यसै गरी ग्यासेसहरू बनाउनको लागि, क्यापासिटर्सहरू बनाउनको लागि युज भइरहेको हुन्छ है जेनरली। सो यही कुराहरू हो, धेरै गाह्रो कुरा केही छैन, तपाईँले यो भ्यालुजहरू याद गर्नु पर्यो र हाम्रो फर्मुलाजहरू याद गर्नु पर्यो, त्यसपछि तपाईँले मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ है। सो आजको लागि यति नै हैन, केही प्रब्लम भयो भने कमेन्ट गर्नु होला, अथवा हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि के गर्नु सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ 9849595895 मा पनि कल गरेर आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।